मेरो जन्मस्थान मेरो रोल्पा जिल्ला त्यतिखेरको गैरीगाउँ गाविस वार्ड नम्बर 8, अहिलेको चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 पर्छ। र म आजभन्दा 47 वर्ष पहिले म त्यो ठाउँमा जन्मेको थिएँ। मेरो प्रारम्भिक शिक्षा भनौँ अहिले आधारभूत भन्छ, त्यतिखेर 5 क्लाससम्म छ मेरो गाउँको स्कुल, गाउँको स्कुल 5 क्लाससम्म थियो। मैले 5 क्लास पास गरिसकेपछि मैले 6 क्लासदेखि त्यहाँ माध्यमिक विद्यालय जुगार रोल्पा जुगार भन्ने स्कुलमा चाहिँ मैले 6 र 7 पढेँ। त्यसपछि मैले 8, 9, 10 चाहिँ मैले त्यतिखेरको अरणीको माध्यमिक विद्यालय नुवा गाउँबाट मैले फर्स्ट डिभिजनमा पास गरेको एसएलसी 2048 सालमा। त्यसपछि उच्च शिक्षाको लागि अहिलेको जस्तो प्लस टू थिएन, त्यतिखेर इन्टरमिडिएट लेभल भन्ने थियो। मैले आइएससी पढ्नमा नेपालगञ्जमा आएँ, नेपालगञ्जबाट आइएससी गरिसकेपछि काठमाडौँ गएँ। मैले काठमाडौँबाट पछि मैले कमर्समा मैले बिकम गरेँ। त्यसपछि मैले एमपिए गरेँ, पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गरेँ। त्यसपछि म सेवामा यो प्रहरी सेवामा आइसकेपछि चाहिँ मैले आर्मी स्टाफ कलेजबाट मैले स्ट्राटेजिक स्टडिजमा फेरि मैले मास्टर्स गरेँ। र जागिरको यो सेवा प्रवेशको कुरा गर्दाखेरि मैले 2055 सालमा मैले असोईमा जागिर खुलेको थियो, मैले दिएँ, के अरे त्यसमा सफल पनि भएँ। म ट्रेनिङ गरेँ, 1 वर्ष ट्रेनिङ पछि म चाहिँ 56-57 सालमा त्यतिखेर माओवादीको द्वन्द्व चाहिँ सुरु भइसकेको थियो। मैले जिल्ला प्रहरी कार्यालय कालीकोटमा मेरो पोस्टिङ भएको थियो, म कालीकोटमा मैले लगभग 2 वर्ष त्यहाँ सेवा गरेपछि मैले त्यही बिचमा चाहिँ इन्सपेक्टरको जाँच खुलिएको थिएँ, इन्सपेक्टरको लागि भ्याकेन्सी खुलेको थियो, मैले जाँच पनि दिँदै थिएँ। पछि म 2058 साउन 18 गतेको हाम्रो नियुक्ति हो इन्सपेक्टर, इन्सपेक्टर निस्किसकेपछि त्यसपछि मेरो पहिलो पोस्टिङ 58 सालमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा भयो। त्यहाँ लगभग 8-10 महिना बसेपछि एउटा तालिममा म गएँ, एउटा स्पेसल टास्क फोर्स भन्ने हुन्छ हाम्रो केन्द्रीय प्रहरी विशेष कार्यदल भन्ने, त्यसको ट्रेनिङमा गइसकेपछि 3 महिनाको ट्रेनिङ सकियो, 90 दिनको ट्रेनिङ। त्यसपछि म लगभग 6-7 वर्ष 2066 सालसम्म 58-66 म त्यही स्पेसल टास्क फोर्समा रहेर काम गरेँ। म यो बिचमा मैले धेरै ट्रेनिङ गर्न गएँ, म युएसए ट्रेनिङ गर्न गएँ, इन्डियाको 3 वटा जति मैले ट्रेनिङ गरेँ, नेपालमा पनि आर्मीमा पनि मैले ट्रेनिङ गरेँ, थुप्रै ट्रेनिङहरू गर्ने अवसर पाएँ। र यही पिरियडमा मैले 2 चोटि मैले मिसन गएँ, त्यही विशेष कार्य केन्द्रीय प्रहरी विशेष कार्यदलमै कार्यरत रहँदाको अवस्थामा एउटा एपियु मिसन गरेँ, अर्को एउटा अनपोल मिसन भन्छ युएन पुलिस, त्यसमा म 1 वर्ष मिसनमा गएँ, म 2टा मिसन त्यहाँ एटेन्ड गरेँ। त्यसपछि अब 66 त्यस पछि मैले त्यतिखेरको प्रभाग भन्छ अहिले वृत्त भएको छ, म चाहिँ यो त्यतिखेरको महानगरीय प्रहरी प्रभाग सिंहदरबारमा लगभग 2 वर्ष जति मैले काम गरेँ। त्यसपछि म जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पोखरामा सरमा त्यहाँ 1 वर्ष जति मैले काम गर्ने कार्य भएपछि त्यहीँबाट म डिएसपीमा प्रमोसन भएपछि म हेड क्वार्टर अविभागमा म लगभग 6-7 महिना जति म के अरे मैले काम गरेँ। त्यसपछि म महानगरी प्रहरी वृत्त थानकोट सर्भ भएँ, मैले त्यहाँ लगभग 10-11 महिना जति मैले सेवा गरेपछि म आर्मी स्टाफ कलेजको ट्रेनिङमा गएँ, आर्मी स्टाफ कलेजको ट्रेनिङमा 1 वर्ष ट्रेनिङ गरेपछि म फर्केर आएर म पुलिस एकाडेमी बसेँ, 3-4 महिना बसेको थिएँ। म फेरि पुनः आइटी मिसनको लागि चाहिँ म सिलेक्ट भएर म मिसन गएँ। त्यसपछि मिसनमा म लगभग 1.5 वर्ष चाहिँ 18 महिना मिसन बसेर फर्किएँ। त्यसपछि फर्किए लगत्तै जिल्ला प्रहरी कार्यालय कैलालीमा म QIC को रूपमा कार्यरत रहेँ। त्यतिखेर 2074 चुनाव चाहिँ स्थानीय चुनाव, त्यसपछि आएर प्रतिनिधि सभा प्रदेश सभाको चुनाव मैले त्यहाँको एउटा अपरेसन अफिसरको रूपमा मैले त्यो चुनाव सम्पन्न गर्नलाई मैले भूमिका खेलेँ। त्यसपछि म 2075 म जिल्ला प्रहरी कार्यालय म्याग्दीमा जिल्ला प्रमुखको रूपमा सभा भएँ, मैले त्यहाँ 9 महिना जति कार्यरत रहेँ म। त्यसपछि त्यहीँबाट म 2075 फाल्गुनमा
प्रहरी उपेक्षामा बढुवा भएर फेरि यता जुनियर अफिसर्स कलेज भन्छ हाम्रो भरतपुर तालिम केन्द्रमा कार्यरत भएँ। त्यसपछि म 2076 जेठदेखि 2077 असारसम्म म जिल्ला प्रहरी कार्यालय उदयपुरमा कार्यालय प्रमुखको रूपमा 13 महिना काम गरेँ। त्यसपछि म सुर्खेत गणमा कर्णाली प्रदेशको सुर्खेत गणमा 1 वर्ष कार्यरत रहेँ। त्यसपछि म हेडक्वार्टर आएँ। हेडक्वार्टरबाट म फेरि म इन्सपेक्टर हुँदा लगभग 8 वर्ष बसेको म केन्द्रीय प्रहरी विशेष कार्यदलको कमान्डरको रूपमा कार्यालय प्रमुखको रूपमा फेरि म केन्द्रीय प्रहरी विशेष कार्यदलमा बसेँ। 6 महिना जति बसेपछि गत वर्ष 2079 यो साउनदेखि म यहाँको जिल्ला प्रहरी कार्यालय रौतहटको कार्यालय प्रमुखको रूपमा कार्यरत हुँदै आएँ र अहिले म चाहिँ प्रहरीको अगाडि छु। अब यहाँबाट चाहिँ अब अर्को कार्यक्षेत्रमा कहाँ हुन्छ त्यहाँ जाँदैछु। धन्यवाद। अर्कै बाँकी भयो कि